हाई साथीहरु, वेलकम टु द बिट्स गेम युट्युब च्यानल। साथीहरु, तपाईहरुसँग चाहिँ मैले प्रिभियस भिडियोमा एउटा भिडियोमा चाहिँ बिटपिक भन्ने साइट सेयर गरेको थिएँ। बेसिकली त्यो साइटबाट तपाईहरुले चाहिँ बिटकोइन अर्निङ गर्नुहुन्थ्यो र त्यो बिटकोइनले तपाईले गोल्ड पे गिफ्ट कार्ड किन्न पाउँथ्यो र तपाईले रिचार्ज कार्ड पनि किन्न पाउँथ्यो। सो एकदम राम्रो साइट थियो। त्यसैले तपाईहरुलाई चाहिँ मैले सेम साइटमा चाहिँ यो एनदर भिडियो लिएर आइरहेको छु। यो भिडियोमा चाहिँ म तपाईहरुलाई त्यो साइटबाट कसरी तपाईले लेभल अपडेट गर्नु सक्नुहुन्छ र कसरी त्यो साइटबाट धेरै अर्निङ गर्ने भनेर म तपाईलाई यो भिडियोमा सेयर गर्नेछु। त्यसैले तपाईले यदि त्यो साइट अलरेडी जोइन गरिसक्नु भएको छ भने यो भिडियो कम्प्लिट हेर्नु, र यदि तपाईले गर्नु भएको छैन भने हाम्रो प्रिभियस भिडियो हेरेर त्यो साइटमा पनि जोइन गर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ किनकि तपाईलाई यो ओभरअल साइटमा अर्निङ गर्नलाई हेल्प गर्नेछ र तपाईले गोल्ड गिफ्ट कार्ड छिट्टै किन्न सक्नुहुन्छ बिटकोइन छिट्टै अर्निङ गरेर। त्यसैले भिडियो कतिमा स्किप नगरेर मजाले बुझेर हेरिदिनु होला र तपाईहरुको गेमर साथीलाई पनि यो भिडियो प्लिज सेयर गरिदिनु। विदाउट एनी डिले लेट्स स्टार्ट द भिडियो। हाम्रो बिटपिक साइटको इन्टरफेस चाहिँ यस्तो छ। यहाँ चाहिँ तपाईहरुले जोइन गरिसक्नु भएकोलाई चाहिँ थाहा नै छ। यहाँनिर चाहिँ हामीले हरेक घन्टामा चाहिँ यहाँनिर हामीले बिटकोइन क्लेम गर्न पाउँछौँ। यो चाहिँ एउटा फाउसेट हो। सो यदि यो भिडियो चाहिँ यदि तपाईहरु न्यू युजर हुनुहुन्छ, यदि तपाईले यो साइट जोइन गर्नु भएको छैन भने म चाहिँ प्रिभियस भिडियोको लिंक चाहिँ डिस्क्रिप्सनमा दिनेछु। तपाईले त्यो भिडियो हेरेर यो साइटमा सजिलै जोइन गर्न सक्नुहुन्छ। एकदम सजिलो प्रोसेस छ रजिस्टर गर्ने, र तपाईले यहाँ रजिस्टर गर्ने बित्तिकै 5000 सन्तोषीसम्म बिटकोइनको सन्तोषीसम्म तपाईहरुले चाहिँ गिफ्ट पाउन सक्नुहुन्छ। र यहाँ चाहिँ मैले तपाईहरुलाई चाहिँ के भनेको थिएँ भने तपाईहरुको चाहिँ यो लेभल अनुसार तपाईले चाहिँ क्लेम गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी स्टोन लेभलमा छौँ। तपाईले जोइन गर्ने बित्तिकै सबैजना स्टोन लेभलमा हुन्छौँ र हामी चाहिँ यहाँनिर लेभल इन्क्रिज गर्दै जान सक्छौँ। हामीले यो स्टोन लेभलमा चाहिँ 0.000015 बिटिसी अर्निङ गर्छौँ र हामीले चाहिँ यो आइरन अपडेट गऱ्यो भने हामीले चाहिँ 20 सन्तोषी र ब्रोन्जमा पुग्यो भने 50 सन्तोषी। यसरी नै यदि हामीले चाहिँ लेभल अपडेट गर्दै गएर यहाँ मास्टरमा पुग्यौँ भने यहाँ चाहिँ 0.0055 बिटिसी अर्निङ गर्छौँ। सो एकदम राम्रो साइट छ। यहाँ चाहिँ नयाँ युजरहरूलाई चाहिँ फेरि पनि भनिदिन्छु, यो साइटमा चाहिँ तपाईले डिपोजिट गर्नु पर्दैन। डिपोजिट गरेर तपाईले यस्तो साइटबाट फ्रीमा विड्रो लिन सक्नुहुन्छ र फ्रीमै अर्निङ गर्न सक्नुहुन्छ। तर यसमा चाहिँ डिपोजिटको अप्सन किन छ त? डिपोजिटको अप्सन चाहिँ हरेक बिटिसी साइटहरुमा, बिटिसी माइनिङ साइटदेखि फाउचर साइटहरुमा हरेक साइटहरुमा चाहिँ डिपोजिटको अप्सन हुन्छ। किनभने कि तपाईहरुको चाहिँ यहाँनिर एउटा गेम टाइपको हुन्छ मल्टिप्लाई बिटिसी। यहाँ चाहिँ हामीले सिम्पली बिटिसीलाई चाहिँ बेट गरेर हामीले चाहिँ यो यसबाट अर्निङ गर्न सक्छौँ। सो धेरैजनाले चाहिँ यदि धेरै बिटकोइन हुने अरूहरू साथीहरू पनि हुन्छन्, धेरैजना चाहिँ बिटकोइनमा इन्ट्रेस्ट लिनेहरूसँग चाहिँ बिटकोइनहरू पनि हुन्छ र उनीहरूले चाहिँ डिपोजिट गर्न रुचाउँछन् र डिपोजिट गरेर उनीहरूले चाहिँ बेट गर्छन् र उनीहरूको चाहिँ हल्का एक्सपिरियन्स पनि हुन्छ। यदि तपाईहरुको एक्सपिरियन्स छैन भने तपाईले डिपोजिट नगर्नु, किनकि तपाईहरुको एक्सपिरियन्स हुनेले मात्र यो साइटबाट म्याक्सिमम अर्निङ गर्न सक्छन्। र यदि तपाईहरुको एक्सपिरियन्स छैन भने तपाईले जस्ट थोरै गरेर मात्र अर्निङ गर्नु होला र डिपोजिट गर्न कम्पलसरी छैन भनेर म तपाईलाई बुझाइदिइसकेँ। सो अब चाहिँ यसबाट चाहिँ हामीले यो लेभल चाहिँ कसरी अपडेट गर्ने भन्ने एउटा क्वेसन थियो। लेभल अपडेट गर्नलाई चाहिँ हामीले यहाँनिर भनेको छ यो लेभल इज स्टोन टु रिच द नेक्स्ट लेभल प्लिज प्ले आवर मल्टिप्लाई बिटिसी गेम। हामीले चाहिँ यसमा चाहिँ कम्पलसरीली बेट गर्नै पर्छ। यदि हामी यसको लेभल अपडेट गरेर हामीले चाहिँ धेरै अर्निङ गर्न चाहन्छौँ भने हामीले चाहिँ यसमा बेट गर्नै पर्छ। सो तपाईहरुलाई चाहिँ म एउटा ट्रिक भनिदिन्छु जसबाट चाहिँ तपाईले थोरै मात्र लस यो हाम्रो, किनकि हामीसँग धेरै एक्सपिरियन्स छैन त्यही भएर हामीले 100% लस त गर्छौँ, तर तपाईहरुले चाहिँ थोरै लस गरेर तपाईहरुले चाहिँ यसलाई चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ र लेभल अपडेट गर्न सक्नुहुन्छ। सो कसरी त भनेपछि तपाईँ यदि बुझ्न चाहनुहुन्छ, यो साइटमा अलरेडी इन्ट्रेस्ट लिइसक्नु भएको छ र तपाईले यो साइटबाट धेरै अर्निङ गर्न चाहनुहुन्छ, छिटो अर्निङ गर्न चाहनुहुन्छ भने यो भिडियो मजाले हेर्नु होला, किनकि तपाईले स्किप गर्नुभयो भने तपाईले बुझ्नु हुँदैन। सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँनिर वेजर्डमा मेरो यति छ र टार्गेट चाहिँ यहाँनिर 0.0005 बिटिसी छ र यहाँ चाहिँ मेरो 66% कम्प्लिट भइसकेको छ। कसरी कम्प्लिट गरेँ त भनेपछि तपाईलाई म देखाइदिन्छु। र यहाँ चाहिँ मेरो हेर्नु होला मैले चाहिँ 0.0032 बिटिसीको चाहिँ मैले यहाँनिर बेट गरिसकेँ। तर गाइज मसँग यति धेरै बिटिसी भएको भए म अलरेडी विड्रो लिएर तपाईहरुलाई पेमेन्ट प्रुफ देखाइसक्थेँ। यो साइटबाट चाहिँ 100% पेमेन्ट आउनेछ, मेरो साथी लिइसकेको छ, त्यही पनि म तपाईहरुलाई चाहिँ आफैले विड्रो लिएर देखाइदिन्थेँ। तर मैले चाहिँ यहाँनिर कसरी यो 32,000 सन्तोषी पुगाएँ, आई मिन 0.00 बिटिसी पुगाएँ, तर लसमा चाहिँ मैले 200 देखि 300 मात्र गरेको छु। कसरी भनेर तपाईले चाहिँ मजाले बुझेर हेर्नु होला। यहाँ चाहिँ यो दुईटा अप्सन छ बेट गर्ने, एउटा म्यानुअल छ र अटो बेट। यदि तपाईहरु आफैले यो साइटबाट चाहिँ बेट गरेर जित्न चाहनुहुन्छ भने तपाईले यो म्यानुअल बेटलाई ट्राई गर्न सक्नुहुन्छ। र यदि तपाईहरु चाहिँ यो जुन चाहिँ हामीले चाहिँ यो लेभल अपडेट गर्नलाई यो टार्गेट कम्प्लिट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले यो अटो बेटमा आउनु। देन तपाईलाई चाहिँ म जुन सेटिङ भन्छु त्यही सेटिङ राख्नु होला, किनकि तपाईले हल्का पनि मिस्टेक नगर्नु। सो तपाईहरुले चाहिँ यहाँनिर अब बेस बेट भनेको छ, यो बेस बेटमा चाहिँ यसमा क्लिक गर्नु। देन तपाईहरुले चाहिँ यहाँनिर 1 सन्तोषी मात्र छ, यसलाई काट्नु, देन 10 बनाइदिनु।
र यो म्याक्सलाई चाहिँ यो म्याक्स चाहिँ छोडिदिनु। देन तपाईँहरूको चाहिँ यहाँ बेट अर्स भनेको छ, यसमा चाहिँ तपाईँहरूले 1.2 राखिदिनु। देन तपाईँले नम्बर अफ रोल्समा चाहिँ 100 नै छोडिदिनु। अब तपाईँहरूलाई चाहिँ यहाँनिर अर्को नेक्स्ट चाहिँ के भनेको छ, बेटन। बेटन भनेको चाहिँ हामीले चाहिँ अल्टरनेटिभमा कहिले पनि नराख्नु, हाईमा पनि नराख्नु, तपाईँले चाहिँ यहाँनिर लो सेलेक्ट गरिदिनु, यलो। देन तपाईँहरूको चाहिँ यहाँनिर स्टप बेटिङ आफ्टर, यदि तपाईँहरूको कति प्रफिट भएपछि स्टप गर्ने र कति लस भइसकेपछि स्टप गर्ने अप्सन छ। सो मसँग चाहिँ अहिले 8298 बिटिसी छ। सो म चाहिँ लसमा 298 राख्छु। सो तपाईँहरूले चाहिँ कतिको लससम्म तपाईँहरूले चाहिँ यसबाट अर्निङ गर्न सक्नुहुन्छ, मतलब कतिको लससम्म तपाईँले चाहिँ एक्सेप्ट गर्न सक्नुहुन्छ त्यतिको लस राख्नु, किनकि तपाईँहरूले चाहिँ गिफ्टमा 5000 सन्तोषीसम्म त अर्निङ गर्नुहुन्छ, तर कतिले त्योभन्दा थोरै पनि पाउन सक्छन्, किनकि म्याक्सिमम् चाहिँ 5000 सन्तोषी हो। सो तपाईँहरूसँग चाहिँ मेरो चाहिँ यहाँनिर 8298 बिटिसी हेर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यसमा चाहिँ 100भन्दा मुनि नराख्नु होला, यो लसमा 100देखि माथि नै राख्नु, तर धेरै माथि पनि नराख्नु, किनकि हामीले यहाँ 100 मात्र बेट गरिरहेको छौँ, रोल गरिरहेको छौँ। सो अनि यहाँ चाहिँ तल यसो स्क्रल गरेर जाँदाखेरि यसलाई पनि यो सेम राखिदिनु, यसलाई पनि सेम नै छोडिदिनु। अब तपाईँले के गर्नुपर्ने हुन्छ, यति गरिसकेपछि फेरि एकतालि तपाईँहरूले चाहिँ यो सबै सेटिङ हेर्नु होला, तपाईँले स्क्रिनसट हानेर राख्नु, किनकि तपाईँलाई पछिसम्म हेल्प हुन्छ। अब यति गरिसकेपछि हामीले चाहिँ सिम्पली स्टार्टमा क्लिक गरिदिने। हेर्नु यहाँनिर प्लस हुँदैछ, यहाँ हामीले जितिरहेको छौँ, यहाँ माइनस भयो। सो हाम्रो प्रफिट पनि हुँदैछ, लस पनि हुँदैछ, तर हाम्रो चाहिँ यहाँनिर हेर्नु होला, हाम्रो चाहिँ यहाँ लस पनि प्रफिट पनि हुँदैछ। यो सेटिङले चाहिँ तपाईँहरूको चाहिँ लस प्रफिट दुइटै गरेर जे पनि हुनसक्छ। तर यदि तपाईँहरूले चाहिँ आफैले छुट्टै छुट्टै सेटिङ राख्नुभयो भने तपाईँहरूको चाहिँ 100% धेरै नै लस हुन्छ, त्यही भएर तपाईँले चाहिँ यो सेटिङै राख्नु होला। र यहाँ हेर्दै जानु, हाम्रो चाहिँ यहाँनिर वेजरमा बढिरहेको छ, र यो तपाईँलाई चाहिँ यो टार्गेट पनि बढ्नेछ, तपाईँ जस्ट हेरिराख्नु। हाम्रो चाहिँ यहाँ अटोमेटिकली बेट भइरहेको छ, र हामीले यहाँनिर धेरै लस पनि गरेको छैन, जस्ट अब हेर्नु यहाँ -16 छ, 14। अब हाम्रो चाहिँ यहाँनिर विन अब माइनस पनि हुन्छ, तपाईँहरूको यहाँनिर लस त हुन्छ तर त्यति धेरै हुँदैन यदि तपाईँले यो सेटिङ राख्नुभयो भने। सो एकदम तपाईँहरूले चाहिँ एकदम हेल्पफुल छ यो सेटिङ, तपाईँहरूले चाहिँ सेम सेटिङ राखेर धेरै अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि सेटिङलाई छेडखानी नगरिकन सेम सेटिङमा चाहिँ अर्निङ गर्नु होला। सो हेर्नु हाम्रो चाहिँ यहाँ इन्क्रिज भएर 67% भइसकेको छ। यो हाम्रो 100% भइसकेपछि हामी चाहिँ यो आइरन लेभल अपग्रेड भएर हामी चाहिँ आइरन प्लानमा जान्छौँ, र फेरि अर्को टार्गेट आउनेछ। तपाईँले यसरी नै तपाईँले टार्गेट कम्प्लिट गर्दा गर्दा तपाईँहरू चाहिँ यहाँनिरको मास्टर लेभलमा म तपाईँलाई स्टप गरिदिन्छु। सो यहाँनिर होममा आएपछि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँहरू मास्टरमा पुगिसक्यो भने तपाईँले चाहिँ एकदम म्याक्सिमम हरेक आवरमा चाहिँ 0.0055 बिटिसी अर्निङ गर्नुहुन्छ। सो यदि तपाईँहरूलाई चाहिँ एकदम हेल्पफुल लाग्यो भने, यो मन पऱ्यो भने तपाईँले चाहिँ भिडियोलाई लाइक गरिदिनु, र यदि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु, नोटिफिकेसन बेललाई पनि इनेबल गरिदिनु, किनकि हामी बिटकोइन त एउटा कस्तो भने इन्डाइरेक्टली म्याथड भयो गिफ्ट कार्ड किनेर, र त हामी चाहिँ तपाईँलाई यो च्यानलमा डाइरेक्ट र इन्डाइरेक्ट सब गुगल पे गिफ्ट कार्ड अर्निङ एप र साइटहरू सेयर गर्छौँ। सो तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु, नोटिफिकेसन बेललाई पनि इनेबल गर्नु, र साथीहरू तल गएर एउटा मिठो कमेन्ट हान्न नबिर्सिनु। थ्याङ्क यू फर वाचिङ, ह्याप्पी अर्निङ्स।